संगत देवताली को तो पढ़ाए दो ताकि और भी आशीष पाए का कारण बने सका। अगी इत्रा स्वर को हमें लिविंग टेस्ट में अथवा जीवन में भोगे का कुरा धेरै छोट्यार उहाँले भन्नुभयो सरकार मैंने जीवन गवाही या वास्तविकताओं का जीवन का विषय के एकदम संक्षिप्त रूप में बताला का हो गया हमें सुन ली भी तर त्यति व्यक्तिगत त्यति नितान्त व्यक्तिगत कुराहरू केटी फकाएको कुराहरू पनि या भन्नु चाहिँ अलिकति छातीमा रहनै हुनुपर्छ है। इतना व्यक्तिगत जो आश्रय सर ने व्यक्त किया अनुभव का बात उसके लिए बहुत साहस होना चाहिए। ऐसे बात के कहला थे वो अपन जीवन में जो घटना मन घट रहे वास्तव में ही वो विषय मन के बताए का लेकिन उसका तो एक प्रकार का साहस भी दरकार है वो साहस के राय के ही बता रहा से विषय के ये कहा जाते हैं। तो ये उड़ा पर याद करना उस मौलाई भाई को सब सुन तो वेला भाई को गारो करो आज मच्छला इस कारण वाले जे जति भन्नु त्यो प्रभुमा भएर साँच्चै नै व्यवहारिक कुरा भन्नुभयो है सत्य कुरा भन्नुभयो है। म आफ्नै आफै मैले ठाकेको छ लेकिन डौरे उनको ठाकेको लागि एकदमै ठिक नै लागे उ हाम्रो एजरा सरको जीवनमा जे घटना घटे उ वास्तविकता के सच्चाई के ही डौरे मन्त्रीले बताला जे प्रकारले उ अपन जीवनमा आशिष पाए यो विषय त्यो चाहिँ उहाँको जीवनको पूर्वार्ध थियो पद अघि अनुभव गरेका कुरा र छोरासम्म आउँदा चाहिँ अलिक वर्तमान कुरासम्म आए मनका चाहिँ भूतकालको जीवन सेको पछि बेटाको जन्म पछिको जीवन जे प्रकारले आशिष मान्नु मन पाते गेलन् उ विषयको तनिक व्यवहारिक जीवनमा बताए सक्ला सच्चाइ तर पछिल्लो कुरा त उहाँले समयले गर्दाखेरि बताउनै भएन तर सबै प्रभुमा भएको अनुभवले भुक्तमान कुराहरू हुन् सत्य कुरा पीछे का बात मैंने कितना के बताई नहीं सकता समय का अभाव रहे का कारण से लेकिन भी जो सच्चाई जो प्रकार से प्रभु में आशीष एक तो जीवन मन पाए रहे वो सच्चाई के हमारे बीच में बताए सही थे बता ला तो याद करना हुआ करोड़ मन ये विषय की याद करना त्यहाँ भित्र एउटा युवा पात्र छ युवा तरुण युवा को त्यहाँ हो वहाँ एक युवा समय का जे जितना भी बात कर ला वो बीच में एक युवा समय का बात के लिए रोरेमन का गौर कर ला पूरा को मुख्य बिंदु से क्यों हाँ वो सब बात करे तो निचोड़ बात ओके क्या पूरा करते करते वहाँ दे त्यो एनालॉजी त्यो तुलना तुलनात्मक पूरा करते करते ही क्या अब्सलोम को पूरा बनी लोगों बात वो बात करते करते वो अब्सलोम का भी एक तो तुलनात्मक रूप से मैंने बात कही रहे साँच्चै अब यस्तो मिठो नमिठो तितो पिरो कुराहरू बाइबललाई खोलेर के भन्ने सन्देश सुन्दाखेरि चाहिँ नदुखाइ भन्नै पर्छ यसै प्रकारका सन्देश सुनेको भए तिता मिठा खट्टा मिठा हर प्रकारका विषयमा के प्रभुको वचन या सन्देश सुनेको भए हामीले सुनके पढेला बाइबलबाट पनि हामीले सुनिसकेका छौँ वचन बाइबल सबै प्रभुको वचन सुन्छु कि अब हाम्रो काम हो त्यो वचनमा अडिरहनु प्रतिबद्ध हुनु अब वो वचनका अनुसार आज हामीले वचन नहीं आज हामीले अटल या स्थिर रहे आज हामीले जरुरी है। तर बाइबलले चाहिँ बाइबललाई चाहिँ हामीले कसरी हेर्दै छौँ लेकिन बाइबलले हामी कसरी देखो थी त्यो एउटा यतिखेर कुरो गर्नु मलाई पनि मन लाग्यो यी विषयमा म केही बात गरे मन लाग्ला के यो अघि चार चारवटा तिनवटा भाषामा तपाईँहरूले टाउको माथि राखेर तक्ने हामी तिनको भाषामा बाइबलकै अपन मुडी से उप्रे उठाएके हामी चाहिँ गीत गाली त्यो बाइबल के बुढो मान्छेको निम्ति हो काई बाइबल का बुढा मन या बुढिया मन का लेकिन बेरे के बा हो कि हेके कि बा के हो कि कहाँ हेके यो प्रश्न म छोडेर गए विशेष तरुणहरू यी जवान मनको लागि एकठो विशेष प्रकारको प्रश्न छोडेको जातमा जवान मनको लागि तर याद गर्नुहोस् है परमेश्वर चाहिँ अन्डा बनाएर चल्ला बनाएर पोथी बनाएर त्यहाँबाट फेरि हुर्काउँदै हुनु र ठुलो कुखुरा बनाएन है
परमेश्वर को किसी ने एक अंडा से चेंगना, चेंगना से फिर मुर्गी, मुर्गी से फिर एक ढाई मुर्गी ऐसे बनाए के फिर नहीं छोड़ दिला। सृष्टि ने अनौठो छी माने सृष्टि एक तो माने सोचे से बाहर का है भाई हालास भने सोचै कुखुरै भयो अंडा पार्ने शक्ति सामर्थ्य भएकै कुखुरा भयो बाँच्न सक्ने भाले नै सिधै भए एकदमै मुख र वचन द्वारा ही माने एक तो मुर्गी होइ जा कला कि तो ढाई मुर्गी होइ जा किसन ओ माने अंडा दे कला किसन एक तो मुर्गा बोले कला किसन मुख र माने सब से ही आवाज से ही सब कुछ होय कला अथवा सबै कुरा प्रभुले तरुण बनाउनु भयो तरुण परिपक्व सम्पूर्ण माने परमेश्वर जी भी सृष्टि करला वो एक तो परिपक्वता प्रकार से माने पूर्ण रूप से ओकर में कोनो अधूरा नखे मैं भी बाठे भएर तपाईहरुले के भनि बस्नु यो कुरा म एकदमै यहाँ एकदमै एकदम बुद्धिजीवी व्यक्ति होइके यहाँ रहेर के का कहबो उत्पत्ति को पद तपाईहरुले बारम्बार पढेकै कुरा हो त उत्पत्ति का पद भनेर रहेवान घरी घरी पाइला सब कुरालाई ठहर गरेर उहाँले सोझै बनाउनु भयो अथवा तरुण बनाउनु अवारा आदमलाई सानो बच्चाबाट हुर्काउँदै हुर्काउँदै पिन पोस्ट दिँदै लिटो खिलाउँदै बनाएको होइन एकदमै ऊ आवा आदमका छोटे छुवा से उनके बढ़वाते एकदमै उनके माने खाना मन खियाते हुए बढ़वाला के से नहीं सोझै तरुण सुंदर परिपक्व चप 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 जमाउँदो उनके एकदमै जवान पहाड़ कर एकदमै ठीक प्रकार का पूर्ण रूप से उनके सृष्टि करला परमेश्वर को त्यसो भने त्यो सत्यलाई यदि मानिलिनु भने ओ सच्चाई के अगर हामी मान लियो त्यसले यो किताब यी बाइबल परमेश्वरको वचन तरुणहरुको निम्ति यी परमेश्वरको वचन हाम्रा सब जवान मनका लागि नै के त्यसो भने यो किताबलाई हामीले कसरी बोली बनाउँदै छौं तरुणहरुको निम्ति यी बाइबल के परमेश्वरको वचन के आज हामी एकदमै जवान मन का लेकिन का एक तो अलसी लागे का कारण बना थी अलसी लाग तो एकदम है अलसे पन कर अवस्था में पुकार का कारण बना थी तब बना ही रहा क्या सही ना ये किताब लाई ये बाइबल हमारे जीवन का लेकिन एक तो अलसी लागे का समय का भाग तो ना लगे ऐसे कारण लेकर था तेरी मंडली ले ऐसे लेकिन मंडली को शायद त्यो अलसी पन्ना हटाउनको निम्ति यस्तो सेवाहरू आयोजना गरिराखेका छन् यही सब सोच विचार माने यसरी आलसी लागेको अवस्था या यसरी प्रकारका माने प्रभुप्रति एक माने ललायत निभाएको अवस्था यी सब सोच विचार गरेर मण्डलीले यसरी प्रकारका सेवाकार माने प्रबन्ध गराउन जाहे तर तरुणहरू कस्तो छ लेकिन जवान मन कसरी आए त किताब चाहिँ तरुणहरूको बोकिराखेको छौँ किताब या बाइबल जवान मनको धैर्य बोकिराखेका छौँ धैर्य संसारमा सर्वश्रेष्ठ भन्दा छौँ संसारमा सर्वश्रेष्ठ के भी कहा थी तर तरुणहरू चाहिँ कहाँ छन् लेकिन यी जवान मन एखन कहाँ हैन अघि अफसलमको कुरा आयो तखने अफसलमको बात आए रहे सुन्दरता बल तागत सुन्दरता त्यो बल शक्ति तागत अहिले केटाहरूले चुल्ठो बाँड्छ कता कता चुल्ठोमा टाइप पनि लाउँछ सुट पनि लाएको देख्छौँ जीवन में रहे तर अफसलमको भित्र लेदोपन चाहिँ के थियो अघि नै एजरा सरले भनि सक्नु भएको छ अफसलमको जीवन गर एक प्रकारको चाहिँ कादोपनको जीवन रहे नि कादोपनको जीवन उको जीवन गर एक रहस्यमा जीवन रहे म सोझै भन्दै लान्छु दोस्रो सामेतको यो हो तपाईँले 13 14 15 16 पद घरमा गएर पढ्नुहोस् 18 पदमा आउँदाखेरि तिनको अन्त कसरी भयो भन्ने कुरा तपाईँले चाल पाउनु भएकै कुरा हो दोस्रो सामेल 18 अध्यायको 3 पदमा देखल छ नै नै 18 अध्यायमा आएर हामी चाल पाउँछौ 18 अध्यायमा आइके हामी जान्न सकौ तिनी त राजाको छोरा थिए ओ एक राजाको बेटा रहे अधिकारले अख्तियारले अनि आफ्नो घर घरानाले नै उका एकदमै अपन घर घराना या अधिकारी तौर से
उनी राजकुमार थिए एकदमै उ एक राजकुमार रहे हामी पनि विश्वासी छौँ मामरेका विश्वासी हौँ हामी पनि विश्वासी कि मामरेका पनि विश्वासी कि हाम्रा प्रभुलाई त झन् प्रकाशित वाक्यमा यहोवा अदोनाई भन्छ यहोवा अदोनाई भनेको चाहिँ राजाहरूका महाराजा प्रभुहरूका महाप्रभु भनेका हुन् आज हाम्रो प्रभुको प्रभु मनका प्रभु राज यहोवा कवि यहोवा परमेश्वर के कहन जाने त्यसै कारण हामी पनि राजघरानाभित्रै छौँ हामी पनि सबै राजघरानाका थियौँ कि तर व्यवहारको कुरो अघि नै सरले अलिकति कोट्याएर जानु लेकिन यी व्यवहारिक बातचित मैले व्यवहारको विषयमा तखनै सरको दनिगुन मैले नटकाएको जाहे अब्सलमले के गरे दाउदलाई कति साह्रो मासु अमिलो बनाइदिए कुन कुन विद्रोह गरे त्यो तपाईँले पढिसक्नु भएको छ अब्सलमको दाउदले कितना मन दुख दिला या कष्ट दिला रमानी विषय जानला अनि उनका बा राजा मात्र थिएन अरू राजा भन्ने रहे उनी गीतकार थिए सङ्गीतकार थिए नृत्यकार पनि थिए उनी कवि थिए उनकामा विभिन्न प्रकारको गुण रहे मैले गीतकार कवि कविता रचकला एकदमै सङ्गीत बनाएकोला त्यसै प्रकारका विभिन्न प्रकारका योगदान रहल व्यक्ति रहे त्यहाँ पढ्दै लानु भयो भने त उनलाई त महा लडाकु भन्छ सानो कुरो सानो हावामा त हलिन्द पनि वरको युद्धको कौशल त उहाँलाई याद भयो तनिकन हावाका बहाव से भी उको चाहिँ दत्रे माने लडाईका विषयमा एकटो खास योद्धा व्यक्ति भी रहे उको पाप पनि गरेको हो दाउद पापी के रे दाउदको कस्तो पाप गरे होला त्यो पाप चाहिँ मैले गरेको छुइनँ त्यसै पाप गरे उ पाप त मैले के रो तर उ पश्चातापी पनि छ लेकिन उ पश्चातापी भी होइए उनले भनेका छन् ओ कही है उहाँ Lord, create in me a new heart, O Lord, भनेर भन्छ प्रभु म के एकदम नयाँ हृदय बनाए दे के के होला त्यो हृदय चाहिँ उनी भित्र जो थियो जस्तै होस् तर उनी भित्र कोमल हृदय थियो प्रेमी हृदय थियो सहनशील हृदय थियो धीरजले भरिएको हृदय थियो उनका हृदय किसै प्रकारको एकदम कोमल हृदय त्यो दीनताको हृदय एकदम मैले नम्र प्रकारको हृदय उनका हृदय त्यही बाउको विरुद्ध चाहिँ यो अवसरणले गर्नु घात गरे नि गर्नु घात गरे ओहे बापकार विरोध यो अवसरणको गरेर तै पुरै काकारला तिनी कसरी प्रतिपक्षीमा गए विरोधी भए अनि के भयो उनलाई कुन कुनले हुच्याए भन्ने कुरो तपाईँले पढ्नु भएको हो त्यो दोस्रो समय 18 अध्याय उता 17 16 15 पढ्दै जाँदै याद गर्ने घरमा पढ्नुहोस् भने 15 16 17 भन्दै पढाउँछ हामी बुझिसक यो अवसरणको किसिम प्रकार से आफ्नो बाबाको विरोधी बनेर सिके एउटा चाहिँ पढिदिनुहोस् न त जे होस् तिनी तिनले विरुद्ध गर्दा चाहिँ वास्तवमा के गर्नुपर्ने थियो तिनलाई खेदिरहनु पर्दैन थियो तिनलाई पक्रेर ल्याएर सेडिएसन भन्छ राजकीय भाषामा है त्यो चाहिँ राजद्रोह गरेको राजा छँदैछ तर राजाको विरुद्ध विद्रोह गरेकोमा चाहिँ उनलाई पक्रेर ल्याएर सिधै त्यहाँनिर ढुङ्गा हाँकेर मार्दा पनि हुन्थ्यो माने राजाको विरोधमा अगर कोहीहरू उठाउँदैन अले उके ढुङ्गा ल्याप्ताके मारेकर योग्य कारणले उके असम्भव कार्य सक्छ धैर्य गाइन्थे तर उनी बाउको विरुद्ध लडाइँ गर्दा गर्दै मैले कसरी मैले नेपालीमा कसरी पढिदिनुहोस् त 18 अध्यायको 8 पददेखिको 9 पदसम्म अनि लडाए त्यस देशको सतभरि फैलिएको थियो अनि त्यस दिन तरवारले निलेको भन्दा जङ्गलले बढी मानिसहरूलाई मिल्यो अनि अब्सलम दाउदका नौकरहरूको सामु परे अनि अब्सलम एउटा खच्चर हाँकिरहेका थिए अनि त्यो खच्चर एउटा ठुलो बज्राटको रुखका बाक्ला फाँगाहरूको मन्दिरबाट गयो र तिनको टाउको बज्राटको रुखमा अल्झियो अनि तिनी आकाश र पृथ्वीको बिचमा तुलुङ्ग झुन्डिए अनि तिनीमाथि भएको खच्चर चाहिँ गइहाल्यो जीवन पनि धोधार थियो चर्ती कला पनि धोधार अनि जे पनि धोधार लास्टमा झुन्डिन्न पनि तुन्द्रुङमा झुन्डिहाल झुन्डिएको छ त्यो पनि कपालले झुन्डाएको छ मरिहालेको पनि छैन हेर्नुहोस् है हृदोक छ अवस्था यसै प्रकारको अवस्थाको रूपमा जीवन रहे दोनोबाट पनि दुई रङ्गी जीवन उसै प्रकार मृत्युको समयमा पनि त्यसै नै एकठो आकाश माने पृथ्वीको नीचे एकठो बिचे झुलल अवस्था केसमा बाहिर झुलल्ने यसै प्रकारको अवस्था तर शत्रुले के छोड्थे शत्रुलाई लेकिन शत्रु एक दुश्मन आफ्नो दुश्मनको विषय छोडी छोड्दैन नि छोडेन
मारे उनलाई कसरी मारे त्यो तपाईले पढ्नुस् भालाई भालाले काटा मार्यो अनि लगेर ढुङ्गाले पुरी दियो भनौँ न ढुङ्गाले हिर्काएर ढुङ्गाले नै पुरी दियो लडाई गर्नेलाई मार्नै पर्ने थियो सबैले त्यस्तो कुरा ठहर पनि गरेको थिए विरोधमा लडाई गरेको बेटा के सबै मारे गरेको अधिकार पनि है लेकिन भी दाउद राजा पिता राजा भएको कारणले गर्दाखेरि दाउद राजा या उनकर पाप हत्या राजा भएका कारण से लडाई जस्तै होस् लडाई जस्तो रहो भइ त हाल्यो होइए त गेला तर मेरो छोरा अब्सलोम चाहिँ युद्धमा नमरोस् भन्ने दाउदको ठुलो चिन्ता थियो लेकिन वो अदौ देह चिन्ता राखत रहे कि लडाई में मोर बेटा न मर जाओ कह को बड़का चिंता रहे अलास अब्सलोम मर अब अब्सलोम मर गेला के गर्न अब का करे कोई खबर लिएर मानिसहरु आए खबर लेके अब सब माने दाउद ठिन आलन एक जनाले स्पष्ट सरापेर भने तपाईको विरुद्ध लड भन्नेहरुलाई त त्यो केटालाई जस्तै होस् श्रापै लागस भनिहाले एक जना त आइके कहला कि तोर विरोधमा जे लडाई गर्न हे उके त एकदम श्रापै लागो कहिके भी कहना यसै प्रकारको सन्देश पुगाएन दाउद ठिन अर्कोले अनि कति कुरा घुमाएर कति लुकाएर भने हैन मैले त फाइदा बैना मात्रै सुने राजा भने तर अवसरम अघि सिद्धिसके और एक जन जैसे कहला तनी मनी ऐसे खबर से सुन लो के लेकिन राजा उगर से आगे सुन चुकी रहला स्पष्ट भाव अब्सलोम मरे एकदम सफा खबर पाए बुझे सकला कि सफा प्रकार से कि अब्सलोम मरला के तर अहिले पनि त्यो युद्ध सकिएर समापन भइसकेर पनि दाउदको मन भित्रबाट एउटा तृष्णा एउटा मायाको आवाज आउँछ त्यो पढ्दिनुस् त 29 मा भाइ त्यस्तै नेपालीमा अनि राजाले भने हजुर के त्यो जवान अब्सलोम कुशल छ अनि अहिमासले जवाफ हैन हैन त्यसलाई यसरी भन्नुस् न अनि राजाले भने के त्यो जवान मानिस कुशल छ प्रश्न गर्दैछ अनि विद्वान दिनुस् न एन्टोनिस अनि राजाले भने के त्यो जवान अब्सलोम कुशल छ अनि अहिमासले जवाफ दिए जब युआफले राजाको दासलाई अर्थात् म तपाईको दासलाई पठाए तब मैले एउटा ठूलो गोलमाल देखे तर त्यो के थियो सो मलाई थाहा भएन त्यो मरिसकेको थियो वास्तवमा उसले अलिक घाँटेको मात्र थियो वास्तवमा अब्सलोमको मै चुकले उहाँको एक प्रकारले ठाकेका काम गरे फेरि राजाको मन मार्दैन किनकि छोराप्रतिको प्रेम हो अघि नै छोराको कुरा आइहाल्यो छोरा पढ्दै गरेको कुरा पनि आदरणीय इज्रा सरले बताए हरेक आमा बाउसँग छोरा छोरीप्रतिको आगो हुन्छ छातीमा आगो त आज हामी यहाँ देख्न सक्छौँ दाउदको मनमा भी अब्सलोम प्रति भने आफ्नो बेटा प्रति एक प्रकारको माया और यही तक हामी देख्नलाई इज्रा सरको जीवनको गवाहीद्वारा या बातचितद्वारा किसिम टाइपले उनको बेटा प्रति किसिम एक माया रहेछ विषय फेरि प्रश्न गरिन्छ भाइ 32 पढ्दिनुहोस् शत्रुहरू र तपाईलाई हानि गर्न उठ्ने सबैजना त्यही जवान मानिस जस्ता हुन् कुशल है या सुरक्षित है कहीं यहाँ पूछो तो फिर से एउटा प्रश्न गर्ने दुस्साहस गरे मैले भने तपाईहरुलाई याद आयो मैले त प्रश्न यहाँ से लिएर रोमनको लागि म राख्छु त के हाम्रा जवान कुशल छ का हाम्रा जवान मन कुशल आहेन सुरक्षित आहेन आपनको यो हलमा यति गाह्रो इच्छा बाचा तपाईहरु बस्नु भएको छ यी हलको भित्र यत्ना ठासाठासी अवस्थामा बैठ रोमन आजको युथ ग्यादरिङको हाम्रो सम्पूर्ण भेलाको औचित्य चाहिँ सायद यो नै हो त्यसै कारण अघि नै सरले आफ्नो प्र्याक्टिकल कुराबाट
परमेश्वर को वचन तभी मैं नतंग तकनी हमार प्रभुदास विषय में छुई चुई थे या बताई चुई थे मैं यहाँ खड़ा के विषय में बगर निका हो से भी हुई छैन नि अफसलन मरे अफसलन मर के लाग यहाँ शोक विलाप होते सत्य शोक विलाप हो रहा एकदम शोकित अवस्था में हुआ है। हाँ जितेको युद्ध त हारेको परिणतिमा रिजल्टमा पो परिणत हुँदैछ त्यहाँ वहाँ जितलको युद्ध के भी हारल अवस्थामै वैसै प्रकारसे पो ओकर मने रिजल्ट या ओकर प्रतिफल पाउँथे किनकि जवान अफसलम मरेको छ जवान अफसलम मर चुके बाइबलले कुरा गर्छ बाइबलको यहाँ बताएन त्यो मान्छे कसरी मर्यो होला त्यो मान्छे एकछिनमा हो डेढ दिनमा मर्छ हो त्यो मान्छे लाजरस डेढ दिन अगाडि राम्रै हुन्छ भाइ खबर त्यो मान्छेले ल्याएको हुन्छ नि ऊ बिमारी छ भयङ्कर त बिमारी नै हुन्छ नि त ऊ उहाँ लाजरस जे मरला ऊ डेढ दिनको पछि मरला लेकिन ऊ खबर डेढ दिनको आगे आएर होला प्रभु ठे लाजरस पनि त जवान हो लाजरस जी त एकटा जवान व्यक्ति रहे नयन कि विधवाको छोरा त जवान हो ऊ नयन सहरका रूप विधवीका बेटाहरू भी त जवान रहे तबिता पनि त जवानी थिए किनकि यो जवानहरुको पुस्तक बाइबलले यो प्रामाणिक कुरोलाई खोज्दैछ खालि कि जवान मनका विषय के यी बाइबल परमेश्वरको वचनको यी विषयको खोजो थे या मसाया आएका छन् यहाँ एक मसीहा आए हाम्रा अफसलहरु कहाँ छन् हाम्रा अफसलम कहाँ हैन पाउको अनन्त राज्यको विरुद्ध त छैन परमेश्वरको या पापको अनन्त राज्यको विरोधमा त नखेन तिनी कस्ता खालको ट्रिकी थिए भने नि तपाईँको ऊ कसै प्रकारको एक षड्यन्त्र रचेको होला व्यक्तिले सेक्युरिटी हेर्नु बसेको कि मान्छे आएको मान्छेको जन गुनासो छ नि खासमा पिआरओ जस्तो थियो तिमी पब्लिक रिलेसन अफिसर जस्तो भनेर बसेको कि ऊ एक प्रकारका ऊ न्यायाधीश माने न्यायाधीश जनसम्पर्क अधिकारी माने न्यायाधीशको सम्पर्कमा कुनै ठो अधिकार पदमा रहेको और आदमी आवत रहन पर से बातचीत करत रहन से खाली आको मान्छे लाग्यो त्यो मरेले कसो गर्थे भन्नुस् त क्षमा गर्नु छ पैगे पा मरो पनि भन्दै छु म शब्द होसियारी छ अब तपाईलाई बुझाउनको निम्ति मात्र भने त ऊ व्यक्ति अवसलमको जे पनि आवत रहन न्याय कर लगे ऊ मान्छे रास्तामै भेटघाट गरके ऊ त नि कोन उल्टा पल्टा गरेका काम करत रहे आउनुस् न आउनुस् न भनेर यसो ढ्याप भालु अंगालो हान्थ्यो कि चुम्मा पनि खान्थ्यो क्या एकदमै मनके आइके एकदमै यसो कान्त मिलाएके मनके चुम्मा भी करत रहे तर भन्नु के भन्थे भन्नुहोस् त फुस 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 कानमा लेकिन ऊ कहे कहाँ करत रहे कानमा फुस फुसाका साथमा या चुप्पे चुप्पे कहे कर काम करत रहे यो राजा त छ नि यो दरबार चल्दैछ यो शासन चल्दैछ नि तर तिमीको जन गुनासो सुन्ने यहाँ कोही छैन म भएको यहाँ राजा त है कि राज दरबार है लेकिन तोनिका दुख तकलीफ तोनिका जे विषय मन है दुख का विषय तकलीफ का विषय ईरान दरबार में सुई दिया वाला कोई ना खेल मौके छोड़ के ऐसे नहीं जो को कहा था मन के भड़काए कर काम करा था क्या पढ़ती हूँ ना पंद्रह को भाई सोलह में पढ़ो उस तक मन चोर थे वो जब मन चोर नु राम रहो अर्थात मन चोर नु राम रहो दूसरा सवाल पंद्रह का सोलह पद में दूसरा उनका मन के चोराए ले कई अच्छा बात है के पंद्रह को छ में पढ़ती हूँ भाई पंद्रह का छ पद अनि न्यायका निम्ति राजा कहाँ आउने सारा इजरायलसित
अब्सलमले यस्तै गर्थे यसरी अब्सलमले इजरायलका मानिसहरूको हृदय चोरे हृदय चोर्ने चोरको रहेछ त्यो पनि हृदय चोर्ने हृदय चोर्नेहरूसँग होसियार है आज यी अब्सलम कसन रहे उमनको मनके जित ल्याएकोला या उमनको मनके चोराइ ल्याएकोला त यसलेकि यसन मनके चोराएकोला मान्छे होसियार होला रोमी सात अध्याय अनुसार चाहिँ त्यो मान्छे चाहिँ तपाईँ भित्र छ नि फेरि याद गर्नुहोस् रोमी सात अध्यायमा यसै प्रकारको अगुणता है उनको मनमा भइ सकेला त्यो हृदय चोर्ने चोर छ नि फेरि मनके चोराएकोला अब्सलमको यो चोर धेरै अघि भइसकेको थियो अब्सलम का ऐसे प्रकार का स्वभाव या मैंने अगुणता बहुत आगे बढ़ चुकी है कतै हामी पनि त्यस्तै पात्रहरूको तयार छैनौँ युथ ग्यादरिङ सुन्दा सुन्दै बस्दा बस्दै खाना खाँदा खाँदै पानी पिउँदा पिउँदै गाडीमा आउँदा आउँदै त्यस्तै त छैनौँ हामी पनि आज हामी भी यसरी त्यो जवानको युवा शिविरमा जुमा हुई हामी आवती खाती पिती यसरी सङ्गतिमा जुमा आउँथ्यौँ लेकिन कहीँ हामी भी मनके चोराएको त नलागी तर प्रश्न छ के त्यो अब्सलम जिउँदैछ के त्यो लाजरस जिउँदैछ के त्यो तबिता जिउँदैछ के त्यो नायकको विधवाको छोरा जिउँदै छ प्रश्न त्यहाँ छ लेकिन एक सवाल है का अब्सलम जीवित है जीते है को का वो तबिता जीते है का वो नायक शहर का बिधवी का बेटा जीते है का लाजरस जीते है ये विषय अघि मैले भने तक्ने म कहलो लाजरस मनमा को उत्तरदायी छ लाजरस का मृत्यु में के उत्तरदायित्व है उनका दीदी काउकर दीदी है उनका मंडली काउकर मन वहाँ का जो स्थानीय मंडली तो 2 किलोमीटर बड़ा यरूशलेम बड़ा बेथनी हेरेर आउने ती सँगै सहोदरहरु ती छिमेकीहरु का यरूशलेम से 2 किलोमीटर का दुरिया से हिट के आएकोला उ व्यक्ति का उ उत्तरदायित्व है के मण्डलीको अग्रजहरु उत्तरदायी छ लाजरसको मृत्युमा का मण्डलीको अगुवा मानु लाजरसको मृत्युको उत्तरदायित्व है के उत्तरदायी है के यो कुरा चाहिँ गम्भीर छ हिज आज मण्डलीमा आजकलको दिनमै यी बात त गम्भीर विषय है के मण्डलीमा मृत्युको एउटा त खुद्रुकै हुन्छ कोरोना आउँदा पनि 2 मिनेटमा 2-3 घण्टामा गइहाल्छ कोरोना हल्छ भने 2-3 मिनट माध्यमबाट जा अचानक बिमार जान आदमी बाइबल ले त जान मान्छे त जिउँदै मर्छ भन्छ बाइबल त बताएन कि आदमी त जिते जीवि मर जाएन तपाईलाई छ अदम र आदम र हवाले फल खाने साथ फल खाइस भने के हुन्छ भनेको थियो प्रभुले मर्छस् भनेको थियो फल त खाए त अन्त आदमले त रोरेमा निकै जानला कि आदम र हवाले प्रभु कहाँ के रहे अनादर गरे त मन अनादर तो कर ले प्रभु का हवा ले तो जन पहिला सीन कमिट गर्ने नै उ एकदम हवा तो एकदम सबसे आगे ओके माने उल्लंघन करे कला में उ पहला रहे आके आके तर आदम खुद्रो का मरे ना तो फेरी लेकिन आदम भी सिहे गरी नी मर लागतो फल खाएर मरे ना त भाई फल के खाइ के भी तो नी मर लागतो 930 वर्ष सम्म आदम बाँचे 930 साल तक उत्ता उम्र तक बाचला तर आदम बाट किन यति साह्रो पाप आयो या उफ्री पापले किन गर्नु पर्दैछ या यी पसिना आउँदैछ या यी लेकिन वो आदम का द्वारा किसी टाइप से पाप गोटे संसार में फैल गया देखा था कहना और एकदम पसीना चुहो थे किन किति फल खाने साथ आत्मिक मृत्यु मरे ताले कि वो फल खाते साथ उगर आत्मिक मृत्यु होला त्यसै कारण हामी त जिउँदै छौ नि है लेकिन हामी त जिते आए नि तर परमेश्वर बिना चाहिँ जति पनि परमेश्वर बिना मानिसहरू छ नि चाहे त्यो खरबौ होस् अरबौ होस् लेकिन जितना भी परमेश्वर विहीन कर आदमी है माने परमेश्वर बिना कर आदमी है अरब अरब जितना भी संख्या कर आदमी रहो बाइबल ले से भन्छ मरेको हुन्छ मन सब मरण दशा में याद गर्नुस् यी बात के याद करे बड़े रोड़े क्या जो 60 वर्ष जियोस 25 वर्ष जियोस अथवा 90 वर्ष 110 वर्ष में जियोस चाहे वो 25 साल जियो चाहे वो 60 साल जियो चाहे वो 90 साल जियो चाहे 125 साल जियो काल त्यसै कारण बाइबल ले से भन्छ कि परमेश्वर बिना चाहिँ हरेक आत्मा चाहिँ मृत छ यसले बाइबलको बताएला कि परमेश्वरको बिना हरेक आत्मा मृतक दशामा है या मरल दशामा है अब्सलम झुन्डेर मर्नु भन्दा अगाडि नै ऊ मरिसकेको थियो नि अब्सलम माने फाँसी लागि मरे ए माने उसै दशामा मृत्यु
से आगे ही मर चुकी है उसको पितरों को ये नस्ता कारण रूबे कारण ना रू वो एक तो आत्मिक बाप या ऐसा तो कर बाप रहे जे परमेश्वर का डर ना पत्रे लेकिन वे उगर विरोध में उगो कदम चाहिए के ऐसे प्रकार का व्यक्त व्यक्त बात मान बनाए बनाए के कहते रहे ऐसे व्यक्ति बैठ रहे हो मतलब आप सुन रहे हैं तो युवा को बोले मैं सब बंदा यो प्रोडिगल सांस है इतना को क्या बंदा तबाई को उड़ान पुत्र बंदा और आए को छोरो बनी मैं यो बंदा रोड टीचर यो ऑप्शनल रहे चल दो महीने ये से सब कर प्रयोग करे क्षमा करना अफसलम के जे उड़ाओ पुत्र जिसन जिसन दशा में रहे उकर से भी एकदम गए गुजरा या गिरल दशा कर मैं ऐसे प्रकार का शब्द मैंने व्यवहार करना तर विचार उड़ो पुत्र बनी आप ही ठग बनो मेरे पैसा लगे मेरे पैसा सके मेरे अधिकार मेरे जमीन मेरे बहुलाई रुआए मेरे दाजू भाई धोखा दियो भन्दे चाहिँ नि फर्के नि हो फर्के नि त लेकिन उड़ाओ पुत्र को भी सब कुछ मोरे खेत बारी या मोरे पैसा कौड़ी मोरे सब कुछ मैंने बर्बाद होला क्योंकि वो पछता भी हो के मैंने अपन बाप करे घूम के आयला तर फर्के आक मंला बहुले तो भो मरे को लेकिन वो जे पछता भी हो के घूम के जे आवेला हल्बी का बाप फर्का कहला कि मर रहे के कहला अरे उसे तो ना तो बुढ़ा को होता चिकन भी खाएक होता लाक्षा लाक्षा मोड़ाक होता तर्नु भात के जेठा दाजुले त अरु आएर पनि लाउँछ अरुको त माने बहुत प्रकारका नि खाएको चिज नि पिएको चिज मनके भी खाइरहे यसै दशामा पुगिरहे त उनको तर मर्नु चाहिँ कहिले मर्नु लेकिन उनको कहिया मरिरहे त हात खुट्टा राम्रै थियो त हात गोड भी ठिकै रहे प्यारिस ट्याङ्कको त्यस्तो प्रचण्ड गर्मीमा सुँगुर चराउनु कम्ती गाह्रो कुरा हो प्लास्टाइन जग्गामा यसै गरम जग्गामा सुवे चराए साधारण बात नलागे तर त्यो मान्छे त मरे पो भन्छ लेकिन ऊ अब ऊ आदमी त मर मरले के कहना बाउले भन्दैछ आफ्नो जन्म दिने बाउले यो मरेको थियो भन्दैछ आफ्नो जन्म त बापको कहते कि मै रहे के कहला हेर्नु सही यहाँ देखा प्रभु दिनको टाढो भएर बस्नु नि प्रभु बेगर बस्नु नि प्रभुको दर्शन बेगर बस्नु चाहिँ नि प्रभु से दुर्गा जाए या प्रभु का दर्शन से विहीन होए अवस्था वो एक ठन मरण दशा के देखायला हाँ मरण मरीन दा बचे मरण अवस्था पुगे पड़ेला प्रभु से दुरिया जाए प्रभु मने प्रभु का दर्शन से विहीन हो तो अवस्था जैसे कारण बाइबल ले माने को प्रश्न यहाँ आए कि तू जवान के तू जूंदे इच्छा ओ प्रभु जूंदे इच्छा ये यो फर्क है तो यो मारे को थे अहिले यो जिउँदो भए भन्न सक्नुपर्छ हामीले पनि त्यहाँ भनेको छ बाले हेरेगेन यी एक प्रश्न बाइबल बर्से रे ऊ व्यक्ति मर्ला कहे के ऊ जवान मर्ला कहे के त लेकिन यहाँ कहे सके पड़ी कि ऊ जवान जीवित है कहे के फेरि जीवित भएको छ ऊ हराएको थियो र पाइएको छ भन्छ ऊ माने हेरा जाए रे ऊ भेटाला यी विषय के बताथे यहाँ त्यसो भने आज हल्ले की बात के आई छ त्यस्ता उडा पुत्रहरु मध्ये एक जना उडा पुत्र चाहिँ म पनि हो ओ उडा पुत्र उनका बीच में से मैं भी एक उडा पुत्र एको फर्किएको माने भुइन के आवाज नेपाली भाषामै भन्नु न अब जिउँदै मरेको ठाडै मरेको माने एक त साधारण भाषामा काल छ माने जीवित अवस्थामै मरल दशामै रहौ म तर धन्य परमेश्वर लेकिन धन्य परमेश्वर म यहाँ जिउँदो छु म यहाँ जीवित म फर्केको छु म घुइन के आ सक्लो हामी यहाँ मध्ये को को हुनुहुन्छ तपाईँहरू कृपया यो वचन मैले तपाईँलाई भोचेर भनेको होइन भोचेर म रोरेमन यहाँ चाहिँ कितना कोही यसन हट सकला म रोरेमनको मनके दुखित गराएको लागि या जोबे कर लगे यो बात के निकाह हो तर जीवित हुनु आवश्यक छ लेकिन यहाँ चाहिँ रोरेमन जीवित हो जीवित छु बतासिर छु हामी कहाँ आए कोन बटे आए मण्डलीले युवाहरूलाई जीवित बनाउन के गर्दै छन् मण्डली में जवान उनके मतलब जीवित अवस्था में आने के लिए क्या कर रहे हैं व्यक्तिगत रूप ले युवा आफै पनि कति को जीवित छ छैन उनले सोचेको छ बिचना बाबु मृत्युमा खुशी भइरहेको छ कि व्यक्तिगत प्रकार से भी जवान को जीवित आहो के अपन जीवन में दृढ़ निर्णय लेवा थे कि ले सका थे कि नहीं कि वो मरल दशा में थे
Lazarus like frequent visit garthyo bhancha Jesus loved them like anything bhanda pani huncha esto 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 prem garnu hunthyo tyo gharana lai ra pani Lazarus maryo tya prabhu yesu christ go Lazarus ke yau parivar ke itna man maya karat rahe phir bhi se Lazarus ko dasha ma marela tapai lai yaad chha rahyo bhane yaad garala Lazarus ko chai dui ta chyan chha sansar Lazarus ka संसार में दुई को कब्रस्थान है एउटा बेथनीमा एउटा बेथानीमा एकठो बेथानीमा पछि चाहिँ लाजरस आफ्टर रिजरेक्शन वहाको पुनरुत्थान भयो जागे पश्चात पुनरुत्थान गर पछि पिउतिए भन्नुपर्छ पुनरुत्थान त प्रभु मात्र भएको लाजरस पुनरुत्थान भयो भने पुनरुत्थान त प्रभु यीशु ख्रीष्टका बेलामै प्रभु यीशु ख्रीष्टका बेलामा त लाजरस का त जे उठालका पछि तिनी लेबनानमा बिशप भएर मरेका छन् लेबनान नामक जगह में उनका बिशप बैंक के उनका मृत्यु हुई है प्रभु ने जो बने थे उनका जोसले मलाई विश्वास कर सो वो मरे ता पनी फेरी जीवने छाव बने रचा लाजरस को जीवन में पूरा भाई हो प्रभु जे बात के कह रहे मर पर जे विश्वास करी वो मर जा से भी वो जी उठी या जियत रही कह के वो बात को जे लाजरस के जीवन में पूरा हुई है तर अति आनंद को करो लेकिन कितना आनंद का बात Lazarus अहिले पनि किंगडम अफ गॉड मा परमेश्वर सँग हुनुहुन्छ सुरक्षित कितना आनन्दकर विषय कि Lazarus एकैनी परमेश्वर सँग सुरक्षित है यसै कारण जीवनको कुरा छ यो देखले गेली जिएकर बाती है के तर युवा त या भुरकुटे मरेको देखाउँदै छ लेकिन यी जवान मन का त मरल दशा के देखाते हाम्रो दशा चाहिँ कस्तो हमार दशा चाहिँ कसरी छ हामीले याद गरौँ हामीले केही विषय याद गरेक पड़ी कसैले पत्याएन कोही हर रेसन माने पत्या माने यी बात के विश्वास नहीं करत हैं मान्छे त ढुङ्गा हान्न आएको थिए आदि मान त ढुङ्गा ल्याउँदै गए रे प्रभु ने 5G पठाए भए पनि त्यो भाइ 5G प्रभु को 5G भेज रहा था गल्ती अदाग्ने लागला भजनकार ले क्या स्पीडिटी को कुरा गर्छ वहाको वचन चाहिँ यति स्पीड कुछ छ कि हाई इंटेंसिटी र फ्रिक्वेन्सी मा कुछ भन्छ यसै प्रकार का द्रुत गति से प्रभु को वचन कुदेला के यी विषय के बताएला यस्तो छेन कुरा सुन्दा त भनेको त भाई हैन प्रभु ले त्यो मुखिया को छोरी लाई यसै छोटे छोटे बात त प्रभु त कहिले के रे ओ मुखिया कर बेटी हर के 7 बजे तिर भनेको रहेछ त्यो जाति होस् भनेर 7 बजे तिर यी बात के कहि रहे मने अच्छा हो के जाति भयो ओ अच्छा भइ गेल त ठिकै टेस्टिमनी दिनेले 7 बजे न अथेंटिकेट गर्यो एकदमै ठिकै हो गवाही दिएर आदमीको 7 बजे के समय के ही नियुक्त गर्न 7 बजे हो जस्तो प्रभुले वहाँ भने नि त्यति नै खेर यता जाति भको भनेर सबै गाउँलेले त्यहाँ टेस्टिमनी दिए मने पुरा 7 बजे के रे और 7 बजे ठीक होला के अच्छा होला ओ गाउँका आदमीमा पनि कहले विषय के Lazarus लाई किन प्रभुले गुल्छे त्यो त्यसो हले Lazarus को जीवन में जकाले छन् भने भने एक प्रकार से ढिलाई पर देखाला प्रभु को ढिलाई पर लिंगरिंग गरे क्या टुगलो गरिरा माने एकदम ढिलाई पर देखाला प्रभु को कर उ खबर पाए के भी के ऐसे प्रकार से बुझाएला तर जोस प्रभु आउनु भयो च्यानमा तपाईलाई ल्याएछ सबैलाई यो कथा नाम नलम्ब्यौ तपाईले बुझ्नु भयो Lazarus उठ्यो लेकिन रहरे यी बात के हामी लम्बा चौडा निकाल्न चाहिला रहरे भने के पैडा भयो छुइना भयो गुइठा भयो त जे हो जे भी हो लेकिन Lazarus जी उठला प्रभु हामी सँग हुनुहुन्छ के हामी पनि जीवित छौ प्रभु हाम्रो सँगै का हामी भी जीवित आही प्रश्न यही है यी एक बड़का प्रश्न है हाम्रो लागि त्यो दिन नि तपाईलाई Lazarus लाई नि Lazarus Lazarus पट्टी क्लोरले एकदमै तोकेर Lazarus लाई मात्र नाम नलिएर नि उठ मात्रै भनेको भए नि त्यहाँ जति पनि त्यो च्यानघारीमा मान्छेहरू थिए नि भाइ सबजना उठ्थ्यो अरे हो त से गरी मैले एकटु व्यक्तिगत प्रकार से Lazarus का नाम निधि लिखे प्रभुको उठा के कारणले उ आसमा जितना कबर बन रहे वहां सबे आदमी जी उठते लेकिन वहां व्यक्तिगत प्रकार से Lazarus का नाम लेके प्रभु का नाम लेने का कारण से Lazarus को जी उठला त्यो यसया के रे इजिकेल 37:13 तिर पढ्दा तपाईले चाल पाउनुहुन्छ कि अहिले त हामीले त पत्ताउँदैन यस्तो यो
यो पनि एक कानले सुन्छ अर्को कानले उडाउँछ कि एक दिन हाम्रो ज्यानमा आउँछ अरे परमेश्वर अनि ज्यानबाट उठाउँछ अरे कि त्यति बेला पाप मार्छ अरे त्यति बेलाको विमल राईले साल भन्छ अरे आहा साँच्चै जीवित परमेश्वर उहाँ हुनुहुँदो रहेछ मेरो ज्यानलाई उठाउनै बाँकी छ तर ज्यानमा आउँछ है उठाउनु लेकिन आज हामी यी विषयके आज हामी एक कानसे सुनके दोस्रो कानसे निकलाइ दोथे लेकिन वास्तवमा हाम्रो परमेश्वर एक दिन हमार कबर में आवे हमें तो उठाए कर लेके से दिन फिर हमें मने चिन्ह सका हमार प्रभु से जीवित प्रभु है क्या कहेंगे अच्छा लाजरस कहाँ है लाजरस जी नाला नाम ही तो क्या बोला नाम देख के बोला लग कि ना कि उनको अवस्था रही क्या हिल गर्म उनका अवस्था के चंगाई में आने का लेकिन अन्य मुख्य बुरा जो विश्वास थे मुख्य बात थे वो विश्वास रहे मानसिक विश्वास करेगा थे ना वो आदमी विश्वास नहीं कर रहे त्यतिखेर मनै भगवान् म विश्वास गर्दिनँ त्यो प्रभुलाई ऊ समयमा मोहर आज पनि म विश्वास नै गर्छु किनभने त्यो दिनसम्म छ्यान भित्र पसेको चार दिन भएर डुङडुङटी गनाइसकेकोलाई चाहिँ प्रभुले उठाउनु भएको थिएन घटना घटेको थिएन से दिन तक मैले चार दिन भइजाल व्यक्ति मरल व्यक्ति उसै मैले बसा थिए ऊ दशामा के को प्रभुको जी नि उठाएर ऊ घटना नि घट रहे उसै प्रकारका सुतिरहेकोलाई उठाउनु भएको थियो सुतल व्यक्ति मन के उठा रहे नादै गरेको मलामीलाई ठक्क राख भनेर गाडेको थिएन नि त उठ जवान भन्दा उठेको थियो माने मरल व्यक्ति के मन बैके माने एकटो तोपक लेकि लेगो थे ओसन दशामे रोइ के उके उठाए रहे जी उठाए रहे माने जिन्दा जिन्दा एकटो जीवन दि के जिन्दा बनाए रहे यो चाहिँ बनाइ सकेको थिएन हो लेकिन लाजरस के प्रभु को वहाँ जी उठा लग तर नाम तो लेकिन वहाँ नाम लेके बोला लग नाम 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 लेके बोला लग प्रभु को उठाए उठा लग इन्हीं पर जवान थे वो भी जवान रहे आज सेवा में भी हमें जवान है जवान भेला भाई का छोड़ आज कल सेवा में भी आज हमें जवान है जवान मन जुमा हुई ही इलाय कपल कल कुरा बनी नौ दिन उस इके कोनो प्रकार के कोई काल्पनिक बात के मैंने ना सोचा मोबनी वाली की छाती में आगो ले रहा है को मन से वो मैं भी एक तो छाती में एक तो एक प्रकार का जलन लेके आओ अगे आउनु छ त्यो कोठामा पसियो तक्ने आते साथ हमें वो एक तो कमरा में ढुकली हाम्रो अग्रजहरु यहाँ नि आएर म गुन्द्रीमा घुँडा टेकेको छु यहाँ म आगे आइके ई जे हमार माने चटाई दिसाले कि या कार्पेट दिसाले कि म घुँडा टेक रहो यहाँको घाम त त्यस्तै हो तपाईलाई याद छ यहाँका रोड त कैसे नै रहने म जानला यो मण्डलीको के देख्नु हुन्न तपाईले यी मण्डलीका कोनो रोरे मन देखेकि छ भन्नुहोस् कहाँ त के देख्नुहुन्न कहाँ देखिनु सक्छ हजुर के देख्नुहुन्न हजुर यो मण्डलीको तपाईँले यो भित्रको फाउन्डेसन देख्नुहुन्न खिड्की देख्नुहुन्छ माथि दलान देख्नुहुन्छ चुच्चो देख्नुहुन्छ माम्रे लेखेको देख्नुहुन्छ फुल देख्नुहुन्छ पौधा देख्नुहुन्छ दिदी बहिनी जम्मै देख्नुहुन्छ तर यो भित्र कति फाउन्डेसन चाडेको छ त्यो कति देख्नुहुन्न यो मण्डलीलाई डल्लै पोक्ने चाहिँ फाउन्डेसन हो यी घरका चाहिँ बनावट है नि यी मण्डलीका या यी घरका यीका खिड्की दुरा यीका बाहिरका सजावट मनके रोरो देखि सक्छ यीका नीचेका चाहिँ नेउ है ओके रोरो मन देखि नि सक्छ बाइबलमा स्पष्ट त लेखेको छ कि हामीलाई बोक्ने हामी हाँगाहरूलाई बोक्ने चाहिँ मूल जरा हो भनेर भनेको छ बाइबलमा यसरी लेखाले कि हामीले माने बोके कोला एकठो मूल जैड है ये बाइबल में लिखा नहीं जैसे कारण यो मंडली से हमरा अग्रज हो जसले आज हामी देखतौ न मैले फोटो हेरेर खुशी लाग्यो मलाई धर्मराज बडा मेरो त्यो तल रोहिणीको घरमा पसिनै पसिना पसिनै पसिना भएर आउनुहुन्थ्यो त्यस्तो जान्नु हुँदैन त्यो बाइबल जहाँसम्म मलाई लाग्छ तर ट्र्याक्स निकालेर ठक्क दिनुहुन्थ्यो त्यति बेला त म त कुनै के इजमहरू पढेर नि पागल भइसकेको थिएँ हाम्रो अग्रजमान या पूर्वजमान जे मनका यसमा देखि नि सकिला जसरी म जगत तक्ने रुममा ढुक्लो हाम्रो धर्मराज बडाकार फोटो देखे
हमारे दार्जिलिंग में आए रे बड़ा को कितना मेहनत करत रहे ठीक से बाइबल पढ़ाई थी सकत रहे लेकिन ट्रैक्स बांटत रहे वो विषय मन के देखल से त्यो तरुण अवस्था त्यो बल ताकत प्रभुलाई दिए र म यहाँ आइपुगे ये वो जवानी समय कर उस समय के प्रभु के बड़ा को दी रहे से लेकिन मैं आई जगह में आइपुगे सकल यो मण्डली त्यसले भनिएको छैन जवान साथीहरू यी मण्डली यसले खडा नि यो जवान सम्मान तर जवानहरू लथालिङ्ग भत्ताभङ्ग हुन लेकिन उत्तरदायी छ त्यो चाहिँ एउटा प्रश्न रहन्छ है लेकिन यी जवान मन एकदमै हेराल पेडाल अवस्थामा पुग जाथे यी अवस्था कर यी कर उत्तरदायित्व मन के है के यी विषय एक बड़का प्रश्न है के एडब्ल्यू ट्रोजरको भनाई मलाई याद आयो कि उहाँले भन्छ मण्डली कस्तो छ हो रेफरेटिभ जेन्डर जस्तो त्यो राख्यो राख्यो 15 दिनसम्म बासी राखेर निकालेर खाने खानु साथ नातै झर्ने जन कान धुम्ने त्यस्तो भएको छ मण्डली बासी राखेर ताजा बनाएर खिलाउने पो भएको छ कि मण्डली एगो प्रभु दास फ्रिज कर तुलना तमक मण्डली के एगो फ्रिज नियर तुलना कह रहे फ्रिज में रखल तक एकदम शुरू से 15 दिन तक रह के ठीक है लेकिन ठंडा से कहीं को दांत को फाइ कर कारण तो नहीं होते कि मंडली इनक्यूबेटर जस्तो छ चल्ला बनाउँछ नि त्यो बुझ्नु भयो अंडा भित्र हालेर चाहिँ अंडा बना चल्ला निकाल्छ त्यो दुईटै मेसिन एउटै थाले हो तर एउटाले चाहिँ जिउँदो चल्ला निकाल्छ अर्कोले चाहिँ बासी राख्छ बासी बनाएर प्रिजर्व गरेर राख्छ दुईटामा एउटा के छ मंडली उल्ले प्रश्न गर्छ दुई प्रकारका मेसिन है एक ठो चेन्ना बनाएकोला और एक ठो चाहिँ फ्रिज के कहल जाथे जे प्रकार से उनको बासी के एक प्रकार से सुरक्षित रखेला और भी बासी बनाएगा लेकिन भी उनको सुरक्षित राइक कर का बासी ये रहेला लेकिन भी सुरक्षित राइक कर जैसे कर इसे प्रकार का मंडली है वो विषय के यहाँ पूछल जाते हम लोग मंडली के युवा हमारे हैचिंग करने का निम्ति ने उठार का निम्ति ने यो सेवा लोग गले का होला अनि युवा को सच्चे इसमें तो हमें सीरियस उन्होंने बनने र प्रॉब्लम तो हमारे लाइफ आशीष बनी दी रहने पाई कुछ आज का जवान मन के मंडली को किसी प्रकार से उमन के एकदम सम्राय कर लेंगे ये ऐसे प्रकार का सेवा मन राइक दो थे कि किसी प्रकार का अवस्था हो ये विषय बहुत अनादर बनते हैं सो बायर को टेस्टी मनी और सुन चुकी तो एकदम प्रैक्टिकल टॉक्स पर आए हो कि वो ड्रग्स खा को जाड़ा खा को पान खा को सोरे को वो कुनी काम में बिग्री है तमाई बिग्रल क्यों मचेर से आको क्या मैं कितना कोई का जीवन गवाही सुनो ना कोई हाड़ी पिए को दशा कोई मातल दशा कोई किसन किसन दशा से आए रहे उस सब गवाही मन के सुनो भनु भने संसार ले खोस्टा मात्रै छोडेको चाहिँ ल्याएर चाहिँ मण्डलीलाई फुत्त फ्याँकेर जस्तो नि माने सब संसार गो सब कुछ खाए देला अब ये चोपा के भेर मण्डली में फिराई दी है कहे नियर बुझाएला अरे मण्डली कति जने जस्तो मात्रै भइरहने कहिया तक मन ले चोपा के सम्हराए रही तर धन्य परमेश्वर प्रभु येशु मसीहको अद्वितीयताले चाहिँ फेरि हामीले नयाँ जीवन पाएका छौँ त्यो उडो पुत्रले जस्तो त्यो चाहिँ धन्यको कुरो हो लेकिन धन्य करे कि हामी जे उडो पुत्र त रहेछ पश्चापी होइक आग सक्ली अब हामी बाँचेक सक्ली उद्धार पाक सक्ली अब यी मण्डलीमा हामी आग सक्ली तर ड्रग्स खाएर खत्तम भएर मरिसकेर आधा पिटो भएर मण्डलीमा आएर क्रिस्चियन हुनुपर्छ भन्ने छैन है लेकिन एकदमै ड्रग्स खाएके यसै प्रकारको नसा पानी खाएके एकदमै आधा मोरा होइके मण्डलीमा आएके बाँचेक पढी यी विषयकै निकाल उडो पुत्र नै भएर यहाँ आउनु पर्छ भन्ने छैन है एकदमै उडो पुत्र बहिनकै मण्डलीमा आए पढी यी विषय नलागे उडो पुत्री नै भएर यहाँ आउनु पर्छ भन्ने छैन उडो पुत्री बहिनकै यहाँ आए पढी यी बात पनि नलागे त्यसै कारण त यस्तो सेवा यसले किन त यसरी सेवा मन यस कारणले गर्दाखेरि याद गर्नुहोस् प्रभुले चाहिँ जवानहरूलाई चाहनुहुन्छ जो को नितो उहाँलाई मनपर्ने है लेकिन त प्रभु यसरी जवान मनके खोजेला एकदम शुद्धताको जीवन पवित्रताको जीवन जिएकोला मन एकदम संसार से अलग भवाई को जीवन जिएकोला मनके त्यही माथि तपाईँहरूले यो किताब बोक्नुहुन्छ रोरेमान यी बाइबल परमेश्वरको वचनके धाराला झन् तपाईँहरूको घरमा त ठेलीका ठेली होला कमसे कम नै एउटा घरमा तिन खाले बाइबल चार खाले बाइबल धेरै खाले बाइबल छ नै एकांकर समय में प्रत्येक परिवार में लगभग लगभग तीन चार प्रकार का बाइबल तो है ये है तर यो बाइबल इज जवान और इधर पोजी रहा है लेकिन ये बाइबल को
खोजो थे वृद्धहरुलाई पनि याद हुनुपर्छ माने जेमान बुढाई जाते हैं ना याद आवे छ होइ जाते अघि मात्र सरले यहाँ न्यायकर्ताहरुको कुरा गर्दै थियो वास्तवमा दोज आर द लिटल अफ वेरी के भन्नु एउटा भोइड एउटा स्पानमा को एउटा शून्य कालमा इजरायलीहरुको इतिहासमा आएको त्यो 12 जना लिडरहरु खोपमा पुरो थिए नै जे इजरायली भनेको 12 गोत्र या उमन जे एक प्रकारका पूर्वज मन रहेन इजरायली भनेका न्यायकर्ताको किताबको कुरा गर्दै छौ हामी अघि सरले ल्याउनु भयो नि यहाँ किटोनहरुको कुराहरु त्यहाँनिर स्यामसनको कुराहरु हजुर न्यायकर्ताका किताबका विषयमा स्यामसन या गिदोन मनका बात के त्यहाँ बिराएको बोलेको चुकाएको कुरो पनि आयो अघि त्यहाँ भूल भएको कुरो पनि आयो उहाँ भूल होल बात मन भी उहाँ अलग तर मानिस जवान खोज्छ जवान जवान लेकिन उ जवान मन के खोजेका काम होते विशेष जवान मन का लेकिन प्रभु येशु मसीह त किन आउनु पर्थ्यो र एउटा यत्रोबडे सुँगुरलाई पठाएर भने तपाईको उद्धार गर्न सक्थे प्रभुले प्रभु येशु ख्रीष्ट कहाँ जाए पर्तक एकटु सुवै भइदौ तिमी रहनको उद्धार भइ सक्तक नानी भमेरा भएर म आउन सक्थे है परमेश्वर चाहिँ उद्धार गर्नको निम्ति याद गर्नुहोस् प्रभु येशु ख्रीष्ट एउटा गेरुवा चरै बनि त आउन सक्तक भाइ हो भाइ मा एउटा खराय भएर पनि आएर प्रभु येशु मसीहले उद्धार गर्न सक्थे शासन करने हक अधिकार उहाँको डोमिनेट मान्छेको हातमा हस्तान्तर गरेको थियो र त्यहाँ प्रतिज्ञा बाँधेको थियो कि मान्छेको कोखमा कन्याको कोखमा नारीको कोखमा त्यो एउटा पुत्र भएर आउँछ लेकिन आखे से यी बात माने भविष्यवाणी हुई चुकी रे कि किसी टाइप से प्रभु येशु ख्रीष्ट का जन्म हुए एक नारी का गर्भ में एक बालक का जन्म हुए माने सृष्टि हुए को बालक एक नारी का द्वारा जन्म हुए ये विषय पहले से भविष्यवाणी हुई यो ना 3:16 नहीं उत्पत्ति में दी सके थे तब यो ना 3:16 उत्पत्ति में ही दी दो जाहिर है परमेश्वर ले लू के मेरा पठाया भाई भाई नहीं कमजोर भेड़ा इस प्रकार The Lamb of God who taketh the sin away from this world. Take it away. Look at the Lamb of God. What? वहाँ योना को एक अध्याय 29 पद में कहा ला देखा ये जगत का गोटे संसार का पाप को उठाई नहीं ले कोला मेमना एक तो भेड़ा क्या क्या कहला उगा गोटे देखा क्या क्या कहला परमेश्वर ने चेते जो चाहिए झूठा हो को सुंदर तेस्तो डॉल्ला पापको कचौरा पनि घुटुक्क निल्न सक्ने क्या पापको कचौरा पनि घुटुक्क निल्न सक्ने त्यस्तो बलियो युगौँ युगौँको पुस्तक पुस्तकको पाप उठाइ लाने मेमना त्यो जवान मेमना दियो भने अहिले हाम्रा जवानहरू चाहिँ के गर्दैछ तपाईँले के दिनुहुँदैछ परमेश्वरले परमेश्वरको समय प्रभु येशू ख्रीष्टको जवान एकको मेमनाको रूपमा पुस्ता पुस्ताका रूप पाप गर एक तो धापा के उसे प्रकार को पाप के लीले सके कला एक तो जवान देला कले एक खान का वर्तमान का जवान मन आज हमें कहाँ करा थी उसे जवान दे रहा है एक खान का जवान मन कहाँ करा थी कि मैं यहाँ आ जाऊँ मैं बुरा यहाँ निरा गाड़ी रिजर्व गरी गरी खोस्ते खोस्ते हर वाया बस हम क्या हो आज हाँ गाड़ी रिजर्व कर कर के उतना दुरिया दुरिया से हमें आ ही हाँ वो यहाँ आलू दम रुके के रुपाते और तो बीजी घोष लंचा फंसा तो त्यो सखा पार्न मात्रै हामी आएको छौँ क्या खोस्टे खोस्टे आज हामी ऊ ताक्ने आलुदम विभिन्न प्रकारका खाइक चिजमा हरेक हम प्रेम भोजका लागि जे बना थे कहाँ खाली हामी वहाँ खाइक पिएका लागि नि जग्गामा जुमा होइ आज हामी शिक्षालाई पढ्दैछौँ विद्यालय पढ्दैछौँ हामी के सिक्दैछौँ हरेक कुरो संसारको शिक्षा दीक्षा सबैले हामी प्रशिक्षित भएको छौँ आज हम संसार का विभिन्न प्रकार का शिक्षा के आज हमें मैंने अपन जीवन में लेवो थी
भयो नि त्यसको सातमा दिनको निम्ति के कस्तो छ हाम्रो हिसाब लेकिन प्रभु जी हामीले उद्धार मुक्ति देला इकर प्रति आज हाम्रो का इच्छा है का कारण थे का कार्य कर इच्छा है भजन कारणले तपाईलाई याद छ नि है आका दिएन के सिद्धै छ व्हाट इज अ मैन मान्छे के हो र भाइ तपाई के हो कोरोना लागेर बिचारा फिटी फिटी अक्सिजन र कुनै के दबाई लिनको निम्ति सिलगढी कुदेको मान्छे डाक्टरले यसो हेर्छ भाइको नाम के हो भाइ तपाईको नाम दिपेश मेरो जस्तै छोरा जस्तै रहेछ भन्दैन पेसेन्ट मात्रै देख्छ पेसेन्टको गोजी भित्र हेर्छ रोगडा छ कि छैन डाक्टरको निम्ति तपाईँ पेसेन्ट मात्रै हो मान्छे के होइन त्यसै कारण भजन कार्डले भनेको वाट इज अ म्यान मान्छे के हो ड्राइभरले मलाई के सम्झिन्छ उसको गाडीमा चढ्दाखेरि भाइ दाजु सम्झिन्छ के सम्झिन्छ भाइ प्यासेन्जर वकिलले मलाई के भन्छ ओ हिज माइ क्लाइन्ट भन्छ आज हामी देखिला कि हस्पिटलमा जान्छ एउटा आदमी के ऊके एक बिमारी तयार भए देखेन एउटा पेसेन्ट नियर एउटा गाडीमा चढन्छ ऊके एक पेसेन्जर नियर भए देखेन ऊके कोनो आदमीको रूपमा नै लेकिन एक पेसेन्जर ऊकर एक ग्राहक का नियर यसरी प्रकारको अवस्था एउटा वकिल भी उसले देखेला ओ एउटा आदमी के ओकर एउटा मैंने ग्राहक के रूप में जाए एक विषय लेके उठे जाए ये सब दशा के देखे ना दिन तर प्रभु ने चाहिए इंट्रेंसिक आंतरिक मूल्य हेन भित्रीय मूल्य के मेरे स्वरूप र समानता में बना को मैं इसलिए अधिकार दिएको इसको आंतरिक मूल्य तो भित्र हेन प्रभु लेकिन प्रभु को भित्री दशा के देखेला क्योंकि मन कर इच्छा का है मूल्य भित्र का मूल्यांकन करेगा प्रभु है यानी कि भजन का यहाँ पूछ रहे कि आदमी कहाँ है के त्यसै कारण जवान भनेको पुस्तक हो यो जवानहरूलाई खोजी गरेको छ दानियलका तिनजना तिन साथीहरू र दानियलको टेस्टमेन्ट तपाईँलाई याद छ दानियल कस्तो थियो दानियल त बुढो थियो र भाइ आमा बेबिलोनमा नि एस्ट्रोलोजी पढेको हो तपाईँको विद्वान सबलाई मारेर टाकटुकलाई मारेर छानेर स्कलरहरूलाई मात्रै लगेको बेबिलोनको त्यस्तो डरलाग्दो तपाईँको मोर देन कङ्करहरूले चलाउनु पर्ने थियो राष्ट्रलाई चलाउनु पर्ने थियो ज्ञान चाहियो नि त त्यो त जवानहरूमा थियो नि त उनीहरूलाई मात्रै लगेको क्याप्टिभिटी क्याप्टिभिटीमा लगेको दानियल भी बेबिलोन उपद्वाइमा जाने उसै एउटा शिक्षित जवान रहेको कोनो बुढा नै रहेको उसै शिक्षित मनके ही उहाँले गर्दाखेरि उपद्वाइ बनाएके दानियल एउटा जवान व्यक्ति बाइबलको तपाईँको क्रिटिसिजम बाइबललाई आलोचनात्मक ढङ्गले हेर्नुभयो भने आलोचकहरूले के भन्छ भने दानियललाई मोबर र सेकर भन्छ अथवा यस्तो किसिमले उनीहरूले त्यो कुरोलाई हल्लाइदियो कि त्यो मने मने तके लौस्मिन भन्ने त्यो हात आयो नि है त्यो राजाको शासनमा त्यो बिबिलोन ढल्नुभन्दा अगाडि त्यो हात आउनमा पनि दानियलको ठुलो हात थियो त हामी देखिला उहाँ जे त्यो हातको लेखाइ होला वहाँ भी मने मने के एक शब्द लिखाएला वो क्या हमें दानियल के किताब में पाएला वहाँ भी एक दानियल कर वो हाथ के हमें पाए सकेला इस प्रकार को एक उच्च दर्जा का शिक्षित व्यक्ति रहे अल्लाह ने बोली क्या थी बता को विश्व अल्लाह तो मेरे को बेबीलोन मने को किस मंजिल जो तो पहले आई थी हाँ भाई भाषा साहित्य संस्कृति और एक विधा को बेबीलोन में ठोकी जो तो मेरे को अहिले पनि बेबीलोन को रेप्लिकेट गरेर शासन प्रशासन चल्छ अहिले पनि भाषा या साहित्य विभिन्न प्रकार का अथी के आज हमें वहाँ बेबीलोन से ही शुरुआत या हुए जाएंगे उनको छुआला ये विषय का हमें देख सकेला किस पुलाइ था लाइ दे पुनी हो युवा मोसेन मन के था उस जवान मन हिदाय दे रहे हैं हमी जवान हम से क्या करने चाहिए आज हमें जवान मन से कहाँ कर रहे ए अंकल ले चिपले चापले यार मर मसाला लिया रहा है सर या बड़ा बंदे सब अगर ना समझो से ये उदाहरण होगी मैले त अघि प्रार्थना गरिसकेको छु सिद्धिएर छु नि प्रभु गरे प्रभु मेरोमा चाहिँ म्यासेज छैन म चाहिँ स्पिकर मात्र यो छ नि यहाँ यो मात्र हो यो यो यन्त्र जस्तो मात्र हो म त यहाँ कोरोना लगाउँ म यी यन्त्र नै फेरेको म त आफ्नै प्रार्थना गर्छु इको लेकिन यहाँ म आएके यो मसला लगाएके बढाए चिराएके यी कोरोना लगाए लेकिन परमेश्वरको वचन जे कहाते से विषय भए म त झन् मन पर्दैन बाइबल पढेर हेरेँ बाइबलले त प्याम्परिङ गर्दैन त उसले चिप्ले त हस्दैन बाइबलले बाइबलको एकदमै हिँडे हुने तेल लगाएका काम नै गरेला त्यसै भने संसारमा सर्वश्रेष्ठ पुस्तक मात्रै होइन कि भाइ बाइबल चाहिँ संसारमा सबैभन्दा घिनलाग्दो पुस्तक पनि यही पुस्तक हो है
संसार में सबसे घिनघिना किताब यही है कि अविश्वासी बनाए माने अविश्वासी मन का जीवन विश्वास निकाल जीवन नीचे जोड़ के देखे वाला व्यक्ति मन का लेके सब भाग बेसी च्यातिए जलाइए किताब यही किताब हो सबसे बड़ा चिराल जाल या पोड़ाल जाल किताब यही किताब है सब भाग बेसी अनुवाद भएको भाषा उपभाषा में अनुवाद भएको किताब यही किताब मात्र हो सबसे बड़ा भाषा में लिखा जाए किताब यही बाइबल है क्रिश्चियन भनेर आफ्नो हाडी मस्का गएन एकदमै मसीही होइके एक प्रकारले भने व्यक्ति मान्दैका काम गर्ने कवत हो दानियलको टेक्स्ट त्यो किताब तपाईँसित छ तपाईँहरूले पढ्नुहुन्छ म त पढ्छु हिजो पनि म भन्दै थिएँ दानियल दुईको बिस एक्काइस बाइस पढ्दा मलाई त्यस्तै लाग्यो अहिलेको शासन राजाको सास सिमाना उसको पद अवधा उसले कसरी भोट जित्छ कहाँ पुग्छ कस्तो शासनमा बस्छ त्यहीँ देखिदिन्छ स्पष्ट बताइदिन्छ यहाँ दानियलका दुई अध्यायमा हामी बिस एक्काइस पटि हामी देखाउँछ किसै टाइपले सब विषयको यहाँ बताए बताल जाए छक्क मात्रै होइन कि तिन छक्कै परिन्छ त्यहाँको भविष्यवाणीहरू आज हामी यहाँ छक पढेको बात भएन कि तिन छक पढेको विषयमा यहाँ बाइबलमा हामी पाइला त्यसो भने दानियलकै कुरा सुनेर यहाँ थुप्रै दानियल नामका भाइहरू होला मेरो आदरणीय भाइहरू है यहाँनिर धेरै होला रुथहरू होला रेबेकाहरू होला यहाँ को छैनन् मरियम छैनन् र यहाँ छन् जवानहरू होला तर हाम्रो अवस्था को छ हाम्रो दानियल चाहिँ फेरि डुकुरे मुसा देखेर भागिरहेको त छैन भाइ त हाम्रो बिचमा बहुत दानियल मनाएन मार्था मनाएन मरियम मनाएन रुथ मनाएन यसरी बहुत लेकिन आज हाम्रो दशा कैसे नै कहीँ छोटे बडे मुसा देखे दानियल भाइ भागे के अवस्थामा त नलागे अब जवानको लागि यति कन्नी कन्नी भनेको कारण चाहिँ यो मैले अघि भने यो किताब चाहिँ बुढोहरूको किताब होइन कोही बुढोले पोजिसन गर्दैछ भने म पनि बुढौलीतिर जाँदैछु हो हेर्नुहोस् अघि सरले उपदेशक पाएर त्यहाँको ट्याग्नु भयो हो यी पोखरको रु पोखर यहाँ भुल्दैछ कि आडे उखर हो जहाँ भयो यहाँ खत्तम भइसक्यो झ्यालले मधुर देख्दैछ कि हो घरको रक्षा गर्ने हातहरूले काम्दैछ थरथर थरथर मेरो दाहिने हात गयो देब्रे हातले मात्रै म लेख्छु जाँदैछु म पनि याद गर्नुहोस् तपाईँ जब यहाँ देखिसकेला कि मर्दा साबिक कसरी हुन्थे म बेठो बुढा अवस्थामा जाँथ मलाई मोर आँख कमजोर हुन्थे हात कमजोर हुन्थे म शारीरिक अवस्था दुर्बलताबाट जाँथ लेकिन किताब जवान मन गरेको बुढा मन गरे कि पिएके लेकिन मन किसिम टाइपसे अपन वृद्ध अवस्थाबाट उभाथे लेकिन जवान मनके और भी बलवान भएको लेखे यी किताब या परमेश्वरको वचन कर मने आवश्यकता है दरकार है ये विषय में यहाँ से कहा जाए परमेश्वर लाई बेदी में छोड़ाऊंगा कभी छाला ले आए मैंने हड्डी ले आए या तो हड्डी छा भाई लुक एट मी मलाई सुसे हुन्छ मेरो हातमा बोसो छ ए भाइलाई हेर्नुहोस् त अघि मैले त कस्तो राम्रो मोटो रहेछ हौ बोसो बोसो छ नि हौ जवान भन् त ऊ पर बस्ने हाम्रो बजैको गाला म यहाँ देख्दैछु खोपा उमेर पाको वृद्ध अवस्थामा जानुहुँदैछ के उहाँसँग बोसो छ उहाँसँग झकझक परेको किडनी छ एकदमै हामी देखिसकेका थियौँ किसिम टाइप चाहिँ वृद्धमान अरू बुढी आइजाथे उमानमे ऊ चर्बी नखे ऊ ताकत नखे शक्ति नखे यी विषयको दर्शाएला बढीले ब्लड दिन सक्छ एउटा वृद्ध बढीको के को खुन देख्छ कि तर एउटा जवान छ कि मेरो भाइ तपाईँको त्रिपन्न पल्ट त अस्ति नै ब्लड दिइसक्यो जति ब्लड दियो नि ऊ उति रातो हुँदै आउँछ लेकिन मरेको भाइ है ऊको मैले त्रिपन्न चोटि त खुन दिइछु कि जितनाको खुन दिएर उत्तैको लाल लाल दिसेला जवानहरूसँग बोसो हुन्छ भाइ किडनी हुन्छ रगत हुन्छ प्रभुले त्यहाँ मानेको छ बेदीमा लगेर छाला जलाएको छैन हड्डी जलाएको छैन सिन जलाएको छैन मोसो जलाएको छ मोसो आज हामी यहाँ देखिसकेला जवान मन रहेन एकटो चर्बी रहेको काम रह शक्ति रहेको काम रहेला उमनका एकदम अच्छा किडनी रहेला मैले स्वास्थ्य रहेन उहाँ जवानमा यी विषयको बताए रगत चढाएको छ रगत खुन चढाएको छ आयो उहाँ रगतले के देखाउँछ तपाईँको रगतभित्र के हुन्छ भन्नुहोस् त खुनभित्र कहाँ रहेला च्याप्टै तरिकाले रगतभित्र अक्सिजन हुन्छ अक्सिजन भनेको नि अयो तिनको तपाईँको नि बत्तिस ए तेत्तिस चार अनुसार
त्यो सास यह गर्दैछ नि, यो सास परमेश्वरलाई पुकार्दैछ नि, यो सास उहाँको, त्यो सास भित्र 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 अक्सिजन भएर तपाईँको शरीरमा पसेको हुन्छ। त्यसै कारण त कोरोना लागेर मान्छे मरेको, पहिला अक्सिजन टुनिएर मरेको। परमेश्वरले त्यो प्राण चाहन्छ, त्यो प्राण, त्यो सोलिड्यारिटी चाहन्छ, त्यो पूर्णता चाहन्छ, त्यो उहाँको वेदीमा जवानलाई चाहन्छ, जवानलाई। म त पश्चाता सहित यहाँनिर बिचमा म उफ्रिँदैछु, त कस्तो कस्तो लाज पनि लाग्दैछ मलाई भाइ। हामी यहाँ देखिसकिला कि यी सास, यी चाहिँ खुनका खुन मेरो माने हवाकै चाहिँ पाएका कारण बढेन माने पाविला। अरू यहाँ आइज देखिसकेका थियौँ कि यी चाहिँ सास, यी प्रभु गरेको त्यो देवल सास है। कोरोना का कारण से मरे, लेकिन वहाँ किसान ऑक्सीजन का दरकार है। ये देख सकेला ये अवस्था, ये दशा सांस कर।